नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हाम्रो सौर्यमण्डलकै 9औं ठूलो पिण्ड तथा सबैभन्दा विशाल चन्द्रमाको रूपमा परिचित ग्यानिमेड पृथ्वीभन्दा सानो भए पनि यसमा प्रशस्त पानी रहेको विभिन्न अनुसन्धान मार्फत विदित नै छ। ग्यानिमेडको सतहको तापक्रम -300 डिग्री फरेनहाइटसम्म पुग्ने भएकाले यसमा रहेका पानीहरू सबै जमेर बरफ बनेका छन्। त्यसैगरी ग्यानिमेडको क्रस्टको लगभग 100 माइल्स मुनि समुद्री भूभाग रहेको छ। ग्यानिमेडको सतहमा देखिएका पानीका बाफहरू उक्त समुद्री भूभागबाट बाष्पीकरण भई प्रवाह हुनु भने असम्भव देखिन्छ। तर सतहमा देखिएका पानीका बाफहरू कसरी प्रवाह भएका छन् भन्ने प्रमाणहरू सङ्कलन हुन नसक्दा खगोलविदहरूले पछिल्लो 2 दशकदेखि हब्बल टेलिस्कोपद्वारा रेकर्ड गरिएका तथ्याङ्कहरूलाई पुनः अध्ययन गरे र हालै अनुसन्धानकर्ताहरूले सतहको तापक्रम बढ्दा पानीका बाफहरू तातेर सब्लिमेट भई पानीका बाफहरू प्रवाह भएको तथ्य पुष्टि गरेका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ बृहस्पति ग्रहको ग्यानिमेड चन्द्रमामा देखा परेका पानीका बाफहरू सम्बन्धी तयार पारिएका केही विस्तृत सामग्री। सन् 1998 मा हब्बल टेलिस्कोपले प्रथम पटक ग्यानिमेडको अल्ट्राभायोलेट तस्बिरहरू खिच्दा 2 प्रकारका विद्युतीकृत ग्यास भएका अरोल ब्यान्ड तस्बिरहरू रेकर्ड भएका थिए। दुवै तस्बिरहरूमा देखिएका अल्ट्राभायोलेट सिग्नलका समानताहरूलाई वायुमण्डलमा अवस्थित आणविक अक्सिजन अथवा मोलिकुलर अक्सिजनद्वारा व्याख्या गरिएको थियो, जुन विद्युतीय कणहरूले बरफको सतहलाई कोतार्दा प्रवाह हुने गर्दछ। सन् 2018 मा नासाको जुनो मिसनको क्रममा केटिएथ रोयल इन्स्टिट्युट अफ टेक्नोलोजीका लोरेन्ज रोथ र उनका अनुसन्धान टोलीले हब्बल टेलिस्कोपको सहायताले ग्यानिमेडको वायुमण्डलमा रहेका अक्सिजनका परमाणुहरूको मात्रा अध्ययन गरे। साथै सन् 1998 देखि 2010 सम्म स्पेस टेलिस्कोप इमेजिनिङ स्पेक्ट्रोग्राफ STIS बाट खिचिएका तस्बिरहरू पनि अध्ययन गरियो। आश्चर्यवश सन् 1998 मा अल्ट्राभायोलेट छविहरूलाई व्याख्या गरिएको आणविक अक्सिजन भने उक्त वायुमण्डलमा नरहेको पत्ता लाग्यो। अन्ततः खिचिएका युभी तस्बिरहरूमा आएका अल्ट्राभायोलेट सिग्नलका भिन्नता आणविक अक्सिजन कारण नभई अरू नै रहस्य रहेको सङ्केत गर्यो। यसरी उक्त सङ्केत पाइसकेपछि अनुसन्धान टोलीले अल्ट्राभायोलेट तस्बिरहरू पुनः गहिरिएर विश्लेषण गरे। अनुसन्धानकर्ताहरूले ग्यानिमेडको सतहको तापक्रम दिनभर कसरी परिवर्तन हुन्छन् भनेर विश्लेषण गरे। मध्याह्नतिर सबैभन्दा बढी तापक्रम -190 डिग्री फरेनहाइट पुग्ने भएकोले सतहमा रहेका बरफहरू बिस्तारै सब्लिमेट भई पानीका बाफहरू प्रवाह हुने देखियो। यसरी उक्त युभी तस्बिरहरूमा देखिएका अल्ट्राभायोलेट सिग्नलका भिन्नताहरू चन्द्रमाको वायुमण्डलमा अवस्थित पानीका बाफहरूका कारण उत्पादन भएको पुष्टि पनि भयो। अनुसन्धानकर्ताहरूले हालसम्म कणहरूले बरफको सतह कोतार्दा आणविक अक्सिजनहरू अध्ययन गर्ने मौका पाएका थिए भने अहिले तापक्रमको कारण बरफको सतहबाट प्रवाह हुने पानीका बाफहरू पनि अध्ययन गर्न सफल भएका छन्। बृहस्पति ग्रहको लगभग 79 वटा विभिन्न चन्द्रमाहरू रहेका छन्। त्यसमध्ये ग्यालिलियन चन्द्रमाहरूको समूहमा रहेको ग्यानिमेड
आइओ, युरोपा र क्यालिस्टो मध्ये सबैभन्दा विशाल चन्द्रमा रहेको छ। 5268 किलोमिटर व्यास भएको ग्यानिमेड पृथ्वीभन्दा 2.4 गुणा सानो रहेको छ। ग्यानिमेडको सतह पानीका बरफहरू जमेर निर्माण भएका छन्, जुन 150 किलोमिटरसम्म फैलिएको छ। जमेका बरफको सतह मुनि करिब 100 किलोमिटर गहिराईमा प्रशस्त पानी रहेको समुद्री भूभाग रहेको छ, जुन पृथ्वीमा अवस्थित पानीभन्दा 10 गुणाले बढी रहेको छ। प्रशस्त पानी रहेकोले ग्यानिमेडमा 50% मात्र चट्टानी भूभाग रहेको छ भने बाँकी भाग पानी तथा अन्य धातुद्वारा निर्माण भएका छन्। बरफले बनेका ग्रहहरूको प्राकृतिक पर्यावरण, क्रम विकास तथा उक्त ग्रहमा सम्भावित वासस्थान सम्बन्धित अध्ययन गर्न विशेष अवसर प्रदान गर्ने भएकोले हाल ग्यानिमेडको अध्ययन चासोको विषय बनेको छ। साथै बृहस्पतिसँग ग्यानिमेडको विशेष चुम्बकीय तथा प्लाज्मा अन्तर्क्रिया पनि अध्ययनको विषय बनिसकेको छ। हालसालै जुनो अन्तरिक्ष यानले बृहस्पतिको परिक्रमा गर्ने क्रममा लगभग 1000 किलोमिटर नजिकै रहेर ग्यानिमेडको तस्बिर लिएको थियो। उक्त तस्बिर मार्फत ग्यानिमेडको सतहमा रहेका अँध्यारो तथा उज्यालो भूभाग र सतहमा देखिएका लामा लामा संरचनाहरू पनि रेकर्ड भएका छन्। यसरी जुनो अन्तरिक्ष यानले बरफले ढाकिएको चन्द्रमाको सबै भूभाग लगभग तस्बिर मार्फत रेकर्ड गर्न सफल रहेको नासाले जानकारी दिएका छन्। युरोपेली अन्तरिक्ष एजेन्सीले सन् 2022 मा जुपिटर आइसी मुन एक्सप्लोरर अथवा जुस मिसन प्रक्षेपण गर्ने भएका छन्, जुन 2029 सम्म बृहस्पति ग्रहमा अवतरण भई झण्डै 3 वर्षसम्म ग्रहको अध्ययन गर्नेछ। साथै उक्त मिसनको क्रममा ग्यानिमेड लगायत ग्रहको अरू 2 विशाल चन्द्रमाहरू युरोपा तथा क्यालिस्टोको पनि अध्ययन गरिनेछ। हालसालै अनुसन्धान गरिएका नतिजाहरूले आउँदा दिनहरूमा जुस जस्ता मिसनका लागि महत्त्वपूर्ण जानकारी प्रदान गर्न मद्दत पुर्याएको केटीएच रोयल इन्स्टिट्युट अफ टेक्नोलोजीका प्रमुख अनुसन्धानकर्ता लोरेन्स रोथले बताएका छन्। सन् 2016 देखि बृहस्पति ग्रह र ग्रहको चन्द्रमाहरू नासामा अवस्थित जुनो अन्तरिक्ष यान मार्फत अवलोकन हुँदै आएका छन् र झण्डै 2 दशकपछि प्रथम पटक ग्यानिमेडको नजिकबाट तस्बिरहरू खिचिएका छन्। ग्यानिमेडको विस्तृत अध्ययनले बृहस्पति ग्रह जस्ता ग्यासद्वारा निर्मित पिण्डहरूको निर्माण तथा क्रम विकास अध्ययन गर्न मद्दत गर्दछ। साथै सौर्यमण्डलमा छरिएर बसेका बरफद्वारा निर्मित उपग्रहहरूमा वासस्थानको लागि सुहाउँदो पर्यावरण अनुसन्धानका लागि पनि मद्दत पुर्याउँदछ। यसरी अनुसन्धानका नतिजाले बरफी सतह रहेको पिण्डहरूमा पनि पानीका बाफहरूको सम्भावना रहेको देखाएको छ। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ सूक्ष्म जीवद्वारा उत्पादित फाइबरहरू, जुन माकुराको रेशमहरूलाई इन्जिनियरिङ प्रविधिबाट परिमार्जित गरेर ब्याक्टेरियाद्वारा उत्पादन गरेका छन् र यो फाइबर स्टिल तथा केबल जस्ता सामग्री भन्दा पनि बलियो र मजबुत रहेको पुष्टि भएको छ। बलियो, मजबुत तथा लचिलो हुने भएकाले प्रकृतिमा पाइने फाइबरहरू निकै प्रचलित छन्। उक्त फाइबरहरूमा रहेका प्रोटिनहरूको संरचनाका अध्ययन आजकाल रुचिको विषय बनिसकेको छ, जसमध्ये माकुराको रेशमहरू पनि पर्दछ। पृथ्वीमा पाइने सबैभन्दा बलियो र मजबुत सामग्रीमध्ये माकुराद्वारा उत्पादित रेशमहरू पनि एक हुन्। उक्त रेशमहरू बलियो तथा मजबुत हुने भएकाले यसको उत्पादन वृद्धि गर्न सके व्यावसायिक रूपमा अघि बढ्न सकिनेछ। यद्यपि प्राकृतिक रेशममा उपलब्ध गुणहरू कृत्रिम रेशमहरूमा उत्पादन गर्न कठिन रहिरहँदा अनुसन्धानकर्ताहरूले माकुराको रेशमहरूमा रहेका प्रोटिनको संरचनाको नक्कल गरी रेशमहरू उत्पादन गर्दा उक्त प्रोटिनहरूको संरचना निर्माण असफल भयो, साथै उत्पादन खर्च पनि महँगो रह्यो। यसरी वैकल्पिक
उपाय खोज्ने क्रममा अनुसन्धान कर्मीहरूले आनुवंशिक रूपमा इन्जिनियर गरिएको रेशमहरूको उत्पादनमा अग्रसर भए। हालै वासिङटन विश्वविद्यालयका इन्जिनियरहरूले माकुराको रेशमहरूमा हुने अमिनो एसिड प्रोटिनहरूको संरचनालाई परिवर्तन गरेर नयाँ प्रकारका कृत्रिम रेशमहरू उत्पादन गरेका छन् र उक्त रेशमद्वारा निर्मित फाइबरहरू स्टिल तथा केवलर भन्दा पनि बलियो र मजबुत भएको पुष्टि भएको छ। सन् 2018मा मेककेल्बी स्कुल अफ इन्जिनियरिङका प्रोफेसर फुजहोङ ज्याङले माकुराको रेशमहरू परिमार्जित गरेर कृत्रिम रेशमहरू उत्पादन गरिसकेका थिए। यद्यपि रेशमहरूको प्राकृतिक संरचनालाई परिवर्तन नगरी कृत्रिम रेशमहरूमा बिटा न्यानो क्रिस्टलहरू भने सृजना हुन सकेको थिएन, जुन रेशमहरू मजबुत रहन प्रमुख भूमिका निर्वाह गर्दछ। प्राकृतिक रूपमा माकुराहरूले रेशम उत्पादन गर्दा आवश्यक पर्ने बिटा न्यानो क्रिस्टलहरू निर्माण गर्न सके तापनि कृत्रिम प्रक्रियाबाट भने आवश्यक बिटा न्यानो क्रिस्टलहरूको उत्पादन पर्याप्त हुन सकेको थिएन। यसरी बिटा न्यानो क्रिस्टलहरूको उत्पादन कठिन भइरहँदा अन्वेषकहरूले पुनः प्रोटिनहरूको सिक्वेन्सलाई अध्ययन गरे। रेशमहरूको संरचनामा बिटा न्यानो क्रिस्टल उत्पादन गर्ने क्षमता भएको एमिलोइडको सिक्वेन्स राखेर पुनः डिजाइन गरे। उक्त डिजाइन गरिएको प्रोटिनहरूमा रेशमहरू मजबुत हुन आवश्यक पर्ने बिटा न्यानो क्रिस्टलको निर्माण सम्भव देखियो। यसरी डिजाइन गरिएको प्रोटिनमा माकुराको रेशमहरूमा भन्दा अमिनो एसिडको सिक्वेन्सहरू कम दोहोरिने भएकोले परिमार्जित ब्याक्टेरियाबाट उत्पादन गर्नु झन सरल देखियो। अन्ततः परिमार्जित ब्याक्टेरियाद्वारा 128 चोटि दोहोरिएका हाइब्रिड पोलिमेरिक एमिलोइड प्रोटिन भएको रेशमहरू उत्पादन भए। प्रोटिनहरूको सिक्वेन्स जति लामो भयो त्यति नै उत्पादित फाइबरहरू बलिया तथा मजबुत हुने गर्दछ। यसरी 128 चोटि दोहोरिएका प्रोटिनद्वारा निर्मित फाइबरको मजबुतपन गिगापास्कलमा मापन गर्दा स्टिल भन्दा बलियो तथा केवलर भन्दा मजबुत रहेको पनि पुष्टि भयो र हालसम्म विभिन्न रिपोर्टहरूमा टिप्पणी भएका कृत्रिम रेशमहरू भन्दा परिमार्जित ब्याक्टेरियाबाट हालै उत्पादन भएका रेशमहरू बलिया रहेको अनुसन्धानकर्ताहरूले जानकारी दिएका छन्। हजारौं वर्षदेखि माकुराको रेशमहरू प्रयोगमा आइरहेका छन्। घाउहरूबाट रगत रोक्ने, ब्यान्डेज निर्माण गर्ने, शरीरमा कृत्रिम लिगामेन्ट राख्नेदेखि रेशमहरू माछा मार्ने जालो बुन्न, विभिन्न डोरीहरू बुन्न, कपडाहरू निर्माण गर्न प्रयोग गरिन्छ। औद्योगिक, चिकित्सा, मिलिटरी तथा व्यावसायिक उपयोगका लागि माकुराको रेशमहरूको उत्पादन सक्रिय रहँदै आएको छ। रेशमहरूको अतुलनीय बायोफिजिको केमिकल गुणहरूका साथै अनुकूल रहन सक्ने क्षमताका कारण माकुराको रेशमहरूको प्रयोग अधिकांश क्षेत्रमा फैलिसकेको छ। यद्यपि प्राकृतिक रेशमहरूको प्रोटिन तथा गुणहरूको संरचना कृत्रिम रेशमहरूमा निर्माण हुन नसक्दा व्यावसायिक रूपमा कृत्रिम फाइबरहरू उत्पादन गर्नु अझै पनि चुनौतीपूर्ण रहिरहेको छ। मधुरो प्रकाश अथवा कम प्रकाशमा बसेर अध्ययन गर्दा हाम्रो दृष्टि कमजोर हुँदै जान्छ र यसले हामीलाई दीर्घकालीन समयसम्म असर गरिरहन्छन् भन्ने भ्रम जनमानसमा रहिआएको छ। यी कुराहरू भ्रम मात्र हुन् अथवा यसका वैज्ञानिक आधारमा रहेका वास्तविकताहरू पनि छन् त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता डाक्टर बेन लिम्बूको साथमा। थोरै प्रकाश भएको ठाउँमा बसेर पढ्दाखेरि आँखालाई खराब गर्छ कि गर्दैन भन्ने कुरामा थोरै प्रकाशमा बसेर लामो समयसम्म हामीले पढ्दै गर्दा या त काम गर्दाखेरि आँखाको जुन हाम्रो बनावट छ, आँखाको जुन सिस्टम छ त्यसलाई पक्का पनि त्यहाँनिर स्ट्रेस पर्छ, जसले गर्दाखेरि हामीलाई आवश्यकभन्दा धेरै आँखालाई चाहिँ त्यहाँनिर अप्ठ्यारो परिरहेको अवस्था हुन्छ। त्यो अप्ठ्यारोहरू चाहिँ एकदम क्षणिक हो।
त्यो किताब पढ्दा एकछिन हुने अप्ठ्यारोपन हो, जसमा चाहिँ विशेष गरेर आँखा दुख्ने, टाउको दुख्ने जस्ता समस्या हुनसक्छ। कहिलेकाहीँ धमिलो पनि देख्न सक्छ मानिसहरूले थोरै लाइटमा हेर्दाखेरि। तर यी सबै चाहिँ दीर्घकालीन समस्याहरू होइनन्, यो एकछिनलाई मात्रै हुने समस्या हो। त्यो पढ्नु छोडिसकेपछि फेरि आराम पुगेपछि आँखालाई फेरि नर्मल जस्तै हुन्छ। तर 40 कटेका मानिसहरूले चाहिँ लाइट कममा बसेर पढ्यो भने अझ उहाँहरूले जुन दूरीबाट हेर्नुपर्ने हो, भन्नु 40 कटेपछि हामीले नजिकको देख्दैनौँ, अनि टाढोबाट देख्छ, अझ त्यो चाहिँ अझ टाढो लानुपर्ने या त त्यो अझ प्रष्ट नहुने हुनाले आँखालाई पढ्नु सक्ने जुन अघि स्ट्रेन भने मैले अप्ठ्यारोपनहरू चाहिँ नर्मल मान्छेलाई भन्दा 40 कटेको मानिसहरूलाई अझ बढी हुन्छ यदि उहाँहरूले चाहिँ लाइट कम अवस्थामा धेरै बेर काम गर्नुभयो भने। त्यसो हुनाले मेरो सल्लाहमा चाहिँ लाइट पर्याप्त मात्रामा राखेर आफ्नो दैनिकी काम गर्नु चाहिँ उचित हुनेछ, जसले गर्दा आँखाको स्ट्रेन, आँखाको थकाइहरू केही हदसम्म कम हुनेछ। त्यस्तै गरेर 40 वर्ष कटेका मानिसहरूले चाहिँ पर्याप्त लाइट मात्रै नभएर नजिकको लागि चस्मा पनि प्रयोग गर्दाखेरि अझ आँखाको स्ट्रेनहरू चाहिँ कम हुन्छ। यति भन्दै गर्दाखेरि लाइट कममा बसेर हेर्दाखेरि चाहिँ तर यसले गर्दाखेरि चाहिँ आँखालाई चाहिँ नकारात्मक असर पारेर दीर्घ अवस्थामा चाहिँ गएर भोलि यसले चाहिँ आँखालाई क्षति पुर्याउने कुनै पनि अनुसन्धानबाट प्रमाणित नभएको पाइएको छ अहिलेसम्म। त्यसो हुनाले त्यो चाहिँ एउटा भ्रम मात्रै हो। तर मुख्यतः हामी ध्यान दिनुपर्ने पर्याप्त प्रकाश भएको ठाउँमा चाहिँ हाम्रो दैनिकी कामहरू गर्नु एकदमै आवश्यक छ हाम्रो आँखाको थकाइहरूलाई बचाउनको लागि। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्ते, मेरो नाम चाहिँ जयन्ती राई हो। म सोलुखुम्बु डिस्ट्रिक्टबाट हो। And my question was like this, is it possible to collect and utilize the heat and electricity from lighting or not? ट्याङ्कबाट निस्कने ऊर्जा, विद्युतीय ऊर्जा र आवाज भनौँ, ध्वनि भनौँ र प्रकाश, यी सबैलाई विद्युतीय ऊर्जामा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? विद्युतीय करेन्टमा यसलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? अथवा प्रश्नको चाहिँ जिस्ट के हो भने चट्याङबाट निस्किने ऊर्जालाई हामीले चाहिँ हार्नेस गर्न सक्छौँ कि सक्दैनौँ, सञ्चित गरेर पुनः प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ प्रश्नको सार हो। यो बडा पटक पटक सोधिने प्रश्न पनि हो, त्यसैले यो प्रश्न रोचक पनि छ र मान्छेलाई कौतूहलता पनि यो विषयमा प्रशस्त देखिन्छ। मैले भन्नुपर्दा वैज्ञानिकहरूले यसको विषयमा शोध खोजी नगरेको, रिसर्च अनुसन्धान नभएको चाहिँ होइन र यसको चाहिँ संक्षेपमा सार के पाइन्छ भने रिसर्चबाट चाहिँ देखिने कुरा के हो भने एउटा चट्याङ पर्दाखेरि, चट्याङको झिल्को जमिनदेखि आकाश अथवा बादलदेखि जमिनसम्म चट्याङ पर्दाखेरि निस्कने, त्यसबाट निस्कने सम्पूर्ण ऊर्जाको मात्रा चाहिँ हेर्ने हो भने त्यसको मात्रा 10⁹ देखि 10⁻10 जुलसम्म हुन्छ सम्पूर्ण ऊर्जा। त्यसमा ध्वनि होला, प्रकाश होला आदि इत्यादि सबैलाई गर्दाखेरि चाहिँ त्यसमा निस्किने रिलिज हुने ऊर्जा चाहिँ 10⁻10 जुलसम्म हुन्छ। र एउटा बिजुलीको बल्बलाई 100 वाटको बल्ब भनौँ, त्यसलाई बाल्दाखेरि 1 महिनाभरि अथवा 1 वर्षभरि बाल्दाखेरि चाहिने ऊर्जाको मात्रा पनि 1 वर्षभरि कति समय त दिनको 8 घण्टाको दरले यदि त्यो बल्बलाई बाल्ने हो भने बल्बले प्रयोग गर्ने, कन्ज्युम गर्ने ऊर्जा पनि 10⁻10 जुल्सकै हाराहारी हुन्छ। भनेपछि एउटा चट्याङको झिल्कोको सम्पूर्ण ऊर्जालाई हामीले ट्याप गर्यौं, त्यसलाई हार्नेस गर्यौं र पुनः प्रयोगको लागि चाहिँ सम्पूर्णलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्न सक्यौं र त्यसबाट बत्ती बाल्ने हो भने एउटा 100 वाटको बल्बलाई दिनको 8 घण्टा बालेर वर्षभरि मात्रै बाल्न सकिन्छ। जबकि अब यो चट्याङको त्यत्रो चट्याङलाई समात्नु पर्यो, त्यसलाई चाहिँ एउटा कुनै ब्याट्री होला, क्यापेसिटर होला, केहीमा चाहिँ जम्मा पार्नु पर्यो, त्यसको ऊर्जालाई चाहिँ शक्तिलाई सञ्चय गर्नु पर्यो, अनि त्यसपछि पुनः प्रयोग गर्नको लागि हामीलाई जति पनि खर्च लाग्छ
र जति पनि भनौँ त्यसमा चाहिँ साधन प्रयोग हामी गर्छौँ त्यो चाहिँ इकोनोमिकली भाइबल पनि देखिँदैन। प्लस त्यसको लागि अब चट्याङ चाहिँ कस्तो प्रक्रिया हो त भन्दाखेरि चट्याङ एकै ठाउँमा पर्छ भन्ने केही पनि ग्यारेन्टी छैन। यो चाहिँ प्रिकारियस फेनोमेनन भन्छ, भनेको मनमौजी कहीँ पनि पर्न सक्छ चट्याङ। त्यसैले चट्याङ चाहिँ कहाँ पर्छ थाहा हुँदैन। मानौ यो हाम्रो चाहिँ पेरिफेरीमा काठमाडौँको वरिपरि वर्षभरिमा 1 स्क्वायर किलोमिटरमा 4वटा चाहिँ चट्याङका झिल्का पर्न सक्छन्। त्यो सम्भावना प्रोबेबिलिटी हो हाम्रो चाहिँ यो डाटाले देखाएको स्ट्याटिस्टिकल एनालिसिसबाट हामीले हेरेको। चट्याङ नेपालभरि चाहिँ कहाँ कहाँ कसरी चट्याङ पर्छ भन्दा काठमाडौँको वरिपरि चाहिँ वर्षभरिमा 1 स्क्वायर किलोमिटरमा चाहिँ 4वटा चट्याङ पर्ने सम्भावना हुन्छ। अब त्यो 4वटा चट्याङलाई समात्नको लागि के गर्नु पर्यो, ठुलो मेस चाहिँ 1 वर्ग किलोमिटरको चाहिँ ठुलो जाली, यो धातुको जाली बनाउनु पर्यो। त्यसबाट चाहिँ करेन्ट ड्र गर्नु पर्यो अथवा ऊर्जा शक्ति सञ्चय गर्नु पर्यो। त्यसको लागि त्यही किसिमको ब्याट्री चाहियो भने त्यत्रो मेस त्यत्रो जाली बनाउनु जुन खर्च लाग्छ। अनि त्यसबाट निस्किने ऊर्जा के रहेछ त भन्दाखेरि 4वटा बल्ब वर्षभरिमा काठमाडौँको वरिपरि भनौँ 1 स्क्वायर किलोमिटरमा चाहिँ हामीले चाहिँ हार्नेस गरेको चाहिँ ऊर्जाले जम्मा 4वटा बल्ब चाहिँ बाल्न पुग्छ भने यो चाहिँ हाम्रो लागि कुनै पनि हिसाबले इकोनोमिकली भनौँ फाइनेन्सियली यो चाहिँ फिजिबल छैन, भायबल छैन। त्यसैले यतापट्टि वैज्ञानिकहरूको ध्यान कम गएको छ र यहाँहरूलाई पनि भनौँ यो सुझाव चाहिँ यतातिर अहिलेसम्म चाहिँ कुनै हिसाबले चाहिँ फिजिबल नभएको कारणले कार्य त्यति धेरै अगाडि बढेको छैन। र सँगसँगै अहिले चाहिँ पछिल्लो समयमा यदि कुनै हिसाबले चट्याङबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई ट्याप गरेर मोबाइल चार्जिङ आदि इत्यादि केही गर्न सकिन्छ कि भनेर अनुसन्धान चाहिँ भइरहेको छ। तर चट्याङबाट निस्किने जुन चट्याङसँगै वहन गर्ने जुन विद्युतीय करेन्ट, प्रकाश र ध्वनि छ त्यसलाई चाहिँ हार्नेस गरेर अहिलेसम्म पुनः प्रयोग हुने सम्भावना देखिएको छैन। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।